एनईबी फिजिक्स यूट्यूब चैनल में हजुरहरुलाई स्वागत छ। आज यस भिडियो में हामी जेजे थम्सन एक्सपेरिमेंटबाट इलेक्ट्रोन को स्पेसिफिक चार्ज अर्थात ईबाईएम पता लाउन सिक्नेछौं। यो प्रश्न कक्षा 12 र बीएससी फर्स्ट इयर में परीक्षा को दृष्टिकोण ने महत्वपूर्ण प्रश्न हो। अब हामी विषय वस्तुतर्फ अगाडि बढौं। यो तस्वीर जेजे थम्सन एक्सपेरिमेंट में प्रयोग गरिने प्रयोग सामग्री को हो। यो एउटा सीसाले बनेको इवाकुएटेड डिस्चार्ज ट्यूब हो, अर्थात यो ट्यूब भित्र हावा को उपस्थिति हुँदैन। ट्यूब को देब्रेतर्फ एउटा क्याथोड सी र एउटा प्वाल सहित को एनोड ए हुन्छ। क्याथोड को काम भनेको इलेक्ट्रोन्सहरु उत्पादन गर्नु हो र यसलाई लो टेन्सन बैटरी में जडान गरिएको हुन्छ। त्यसैगरी एनोड को काम भनेको क्याथोड में उत्पादन भएका इलेक्ट्रोन्सहरुलाई आफूतिर खिचेर काइनेटिक इनर्जी प्रदान गर्नु हो र यसलाई हाई टेन्सन बैटरी में जडान गरिएको हुन्छ। लो टेन्सन बैटरी को पोटेन्सियल डिफरेंस कम हुन्छ भने हाई टेन्सन बैटरी को पोटेन्सियल डिफरेंस धेरै हुन्छ। यो ट्यूब को दाहिनेतर्फ एउटा स्क्रीन हुन्छ जसमा फ्लोरेसेन्ट पाउडर को प्रयोग गरिएको हुन्छ। जब इलेक्ट्रोन्स आएर स्क्रीन में ठोक्कन्छ, स्क्रीन को त्यो भाग फ्लोरेसेन्ट पाउडर को कारणले गर्दा चम्कन्छ र इलेक्ट्रोन्स स्क्रीन में कहाँ ठोक्यो भन्ने पत्ता लाग्छ। जेजे थम्सन को यो एक्सपेरिमेंट तीनवटा चरण में पूरा गरिन्छ। पहिलो चरण में एउटा हल्महोस्ट कोइल को माध्यमबाट यूनिफॉर्म मैग्नेटिक फील्ड बी प्रयोग गरिन्छ। तस्वीरमा मैग्नेटिक फील्डलाई रातो गोलाकारले देखाइएको छ। जब इलेक्ट्रोन्स को बीम क्याथोडबाट एनोड को प्वाल हुँदै स्क्रीन तर्फ अगाडि बढ्छ, मैग्नेटिक फील्ड को कारणले गर्दा इलेक्ट्रोन को बीम तल धकेलिन्छ र स्क्रीन को पोइन्ट ओ डबल प्राइम मा ठोकन्छ। इलेक्ट्रोन ले पाएको मैग्नेटिक फोर्स लाई FM बराबर BEV sin थीटा लेखिन्छ। यहाँ V ले इलेक्ट्रोन को वेलोसिटी लाई जनाउँछ। यो अवस्थामा थीटा को मान 90 डिग्री भएको कारणले गर्दा FM बराबर BEV हुन्छ। अब हामी दोस्रो चरणतर्फ जान्छौं। दोस्रो चरणमा भने मैग्नेटिक फील्ड लाई बन्द गरेर इलेक्ट्रिक फील्ड मात्र प्रयोग गरिन्छ। यहाँ क्यापिटल लेटर ई ले प्रयोग गरेको इलेक्ट्रिक फील्डलाई जनाउँछ। चित्रमा देखाए अनुसार इलेक्ट्रिक फील्ड प्रयोग गर्दा माथिल्लो मेटल प्लेटलाई ब्याट्रीको पोजिटिभ टर्मिनलमा जडान गरिन्छ भने तल्लो मेटल प्लेटलाई नेगेटिभ टर्मिनलमा जडान गरिन्छ। अब यो अवस्थामा इलेक्ट्रोन्स को बीम क्याथोडबाट एनोड को प्वाल हुँदै स्क्रीन तर्फ अगाडि बढ्ने क्रममा माथि धकेलिन्छ र स्क्रीनमा रहेको पोइन्ट ओ प्राइममा ठोकन्छ। यहाँ इलेक्ट्रोनले पाएको इलेक्ट्रिक फोर्सलाई FE बराबर स्मल e इन्टु क्यापिटल E लेखिन्छ। यसमा क्यापिटल ई को मान भी प्राइम बाई डी हुन्छ। भी प्राइम भनेको चाहिँ मेटल प्लेट्समा जडान गरिएको ब्याट्रीको पोटेन्सियल डिफरेंस हो र स्मल डी भनेको तल्लो र माथिल्लो प्लेट बीचको डिस्टेन्स हो। अब हामी तेस्रो चरणतर्फ जान्छौँ। यो चरणमा भने म्याग्नेटिक फिल्ड र इलेक्ट्रिक फिल्ड दुवै प्रयोग गरिन्छ। यो पल्टा भने इलेक्ट्रिक फील्ड र मैग्नेटिक फील्ड को मान यस्तो हिसाबले मिलाइन्छ कि क्याथोडबाट निस्किएको इलेक्ट्रोन को बीम न माथि धकेलिन्छ न तल धकेलिन्छ र स्क्रीन को बीचमा रहेको पोइन्ट ओ मा ठोकन्छ। यो अवस्थामा भने इलेक्ट्रोनले तल्लो तर्फ पाएको मैग्नेटिक फोर्स र माथितर्फ पाएको इलेक्ट्रिक फोर्स बराबर हुन्छ, त्यसैले FM बराबर FE लेखिन्छ। यहाँ इक्वेसन 1 र इक्वेसन 2 बाट FM र FE को भ्यालु सब्स्टिट्युट गरिएको छ, जसबाट V
velocity of electron, अर्थात small v को value आउँछ। अब हामी इलेक्ट्रोन को काइनेटिक एनर्जी को फर्मुला लेख्छौं। काइनेटिक एनर्जी बराबर स्मल e इन्टू कैपिटल v हुन्छ। स्मल e भनेको इलेक्ट्रोन को चार्ज हो र कैपिटल v भनेको क्याथोड र एनोड बीच को पोटेंशियल डिफरेंस हो। अब काइनेटिक एनर्जी भनेको 1/2 mv² पनि हो र यहाँ स्मल v भनेको इलेक्ट्रोन को वेलोसिटी हो र यसको भ्यालु हामी इक्वेसन 3 बाट यसमा सब्स्टिट्युट गरेर लेख्छौं। अब यो इक्वेसन लाई थोरै मिलाएर हामीले इलेक्ट्रोन को स्पेसिफिक चार्ज अर्थात e/m को मान प्राप्त गर्छौं। यो अन्तिम को इक्वेसन को राइट ह्यान्ड साइड मा रहेका सबै क्वान्टिटीजहरुको मान हामीले हाल्ने हो भने e/m को भ्यालु 1.76 × 10^11 कुलम पर केजी आउँछ। भिडियो मन परे कृपया लाइक र च्यानल सब्स्क्राइब गर्दिनु होला र 11-12 फिजिक्स का यस्तै विभिन्न टपिकहरुमा भिडियो चाहिएमा कमेन्ट्स मा गएर लेख्न पनि नबिर्सिनु होला।